नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। कोरोना संक्रमितको निशुल्क उपचारका लागि प्रदेश सरकार अघि सर्यो। सुदूरपश्चिम प्रदेशमा कोरोना परीक्षण तथा उपचार निशुल्क 20 वटा भेन्टिलेटर थप्ने तयारी। यात्रु नहुँदा डडेलधुरा बस मार्ग सुनसान। कोरोना त्रासले यात्रुको चहल पहल न्यून। तेल खर्च समेत नउठ्दा यातायात व्यवसायी मर्कामा। कञ्चनपुरको भीमदत्त नगरमा मेयर गाउँघर स्वास्थ्य शिविर सञ्चालन। गर्भवती महिलाहरूका लागि अल्ट्रासाउन्डको सुविधा। स्वास्थ्यको पहुँच वृद्धि भएसँगै स्थानीय हर्षित। कैलालीको खानीडाँडामा प्रसुति केन्द्र उद्घाटन। 20 लाख लागतमा निर्माण। विकासका कार्यक्रममा निगरानी राख्न मन्त्री सुवेदीको स्थानीयलाई आग्रह। र सरकारले धानको मूल्य तोक्यो। प्रति क्विन्टल 2735 निर्धारण। मूल्य तोक्ने तर खरिद नगर्ने पुरानै कार्यशैलीले किसानहरू मर्कामा। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले प्रदेशमा कोरोना भाइरसको परीक्षण तथा उपचार विगतमा चाहिँ निशुल्क रूपमा भइरहेको बताउनु भएको छ। प्रदेश सरकार मातहतका स्वास्थ्य संस्थाहरू मार्फत कोरोनाको परीक्षण र उपचार निशुल्क भइरहेको उहाँले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कोरोना परीक्षणको शुल्क दिन सक्ने बाट लिने र दिन नसक्नेको हकमा निशुल्क गर्ने भनी पत्रचार भएको समेत जनाइएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले भने कोरोना उपचार र परीक्षण सम्बन्धी संघीय सरकारको पछिल्लो निर्णय तत्काल कार्यान्वयनमा नल्याएको जनाएको छ। प्रदेशको दार्चुला र बाजुरा बाहेक सबै जिल्लामा कोरोनाका शङ्कास्पद व्यक्तिहरूको पीसीआर विधिबाट परीक्षण भइरहेको छ। प्रदेशका विभिन्न अस्पतालमा थप 20 वटा भेन्टिलेटर थप्ने काम भइरहेको बताइएको छ। सुदूरपश्चिममा हालसम्म 1,01,500 बढी नमुनाको पीसीआर परीक्षण गरिएको छ। संक्रमितको संख्या 9,000 नागेको छ। प्रदेशमा 1,600 बढी सक्रिय संक्रमित रहेका छन्। कोभिड-19बाट हालसम्म प्रदेशमा 21 जनाको मृत्यु भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाले मेयर गाउँघर विशेषज्ञ स्वास्थ्य शिविर कार्यक्रम सञ्चालनमा ल्याएको छ। ग्रामीण भेगका नगरवासीहरू मध्ये सामान्य स्वास्थ्य क्षेत्रको पहुँचबाट समेत बाहिर रहेका नागरिकहरूको स्वास्थ्य जाँचका निम्ति नगरपालिकाले वार्ड नम्बर 9 स्थित खल्ला मछेट्टीमा स्वास्थ्य शिविर सञ्चालनमा ल्याएको हो। नगरपालिकाले बिहिबार सन्तुलित वातावरण सुशासन सहितको समाजवाद उन्मुख समृद्ध नगर, कृषि, पर्यटन तथा प्रविधिमा आधारित अर्थतन्त्र विकासको आधार भन्ने मूल नाराका साथ एक दिने मेयर गाउँघर विशेषज्ञ स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरेको हो। पहिलो प्राथमिकता स्वास्थ्य क्षेत्र हो र यो बीचमा हामीले यहाँबाट प्रारम्भ गरेका छौँ। यो उद्घाटन समारोह औपचारिक रूपले समापन गर्ने कुरा एउटा होला, तर यो सुरुवात यहाँबाट हुन्छ। विशेषज्ञ समेतको चिकित्सक समेतको यो अभियान हामी चलाउँदैछौँ। बीचमा पटक पटक विभिन्न अस्पतालहरूसँग विभिन्न क्षेत्रहरूसँग साझेदारी गरेर हामीले थुप्रै यस्ता स्वास्थ्य शिविरहरू कार्यक्रम गर्दै आएको छौँ। यति बेला विशेषज्ञ डाक्टरहरू समेतको उपस्थितिमा हाम्रो यो कार्यक्रम अगाडि बढ्छ र भीमदत्त नगरपालिकाका सबै वडाहरूमा हामी जान्छौँ। शिविरमा नगरपालिकाले 2 जना विशेषज्ञ डाक्टर सहित गर्भवती महिलाहरूको लागि अल्ट्रासाउन्ड सेवा, दम, सुगर, उच्च रक्तचाप, दीर्घरोगी, बालरोग लगायतका विभिन्न खालका बिरामीहरूका लागि स्वास्थ्य सेवा प्रदान गरेको छ। यता विकासको पूर्वाधारबाट टाढा परेको नगरकै दुर्गम क्षेत्र खल्ला मछेट्टी क्षेत्रमा स्वास्थ्य शिविर सञ्चालन भएपछि स्थानीय भने हर्षित भएका छन्। यहाँ अब बजार जानुपर्छ, यहाँबाट दबाई, यहाँबाट खानपिन दबाई त यहाँलाई यहाँ अरे बिहान अब ठुलो गद्दाले त हामीले बजारै जानु पर्छ। अहिले अब ठिक ठिकै होला, सबैलाई उगो रहेछ अब आइरह्यो अब त्यही विषय जनतालाई अब फाइदै भयो। एकदमै चाहिँ नि विकट क्षेत्रमा आजदेखि चाहिँ 3-4 सालदेखि यो क्षेत्र चाहिँ नि सुगम र यो तस्बिर मात्र होइन कि यो क्षेत्रको तकदिर पनि फेरिएको अवस्था छ र अहिले चाहिँ नि वर्तमान अवस्थामा तिनै प्रकारका सरकार लागेर खल्ला मछेट्टी क्षेत्रमा स्वास्थ्य शिविर जस्ता कार्यक्रम चल्दा एकदमै हामीहरू उत्साहित छौँ। मेयर गाउँघर विशेषज्ञ स्वास्थ्य शिविर कार्यक्रममा खल्ला मछेट्टी र टुडी खेलका गरेर झण्डै 500 भन्दा बढी घर परिवारको सहभागिता रहेको थियो।
सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले विकास निर्माणका कार्यमा स्थानीय जनताले निगरानी राखे सही रूपमा विकासले गति लिने बताउनु भएको छ। बुधबार कैलालीको चुरे गाउँपालिका 5 खानीडाँडामा प्रसूति केन्द्रको उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री सुवेदीले स्थानीय स्तरमा भइरहेका विकास निर्माणका कार्यमा उपभोक्ता समितिको काम निहाल्ने र कहीँ रकमको दुरुपयोग हुन लागेको खण्डमा सचेत गराउन पनि जनता चनाखो हुनुपर्नेमा जोड दिनुभयो। पाठा छन् त्यहाँ योजना राम्रो बन्छ, जो हेरिरहन्छन् निहालिरहन्छन्। आज जो विश्वासमा ल हाम्रै नेता जो बनाइहाल्छ नि भन्यो भने त बिग्रन पनि सक्छ। त्यसैले योजनाका कुरामा हरेक कुरामा तपाईहरुले चनाखो भयो भने जुन ठाउँका जनता चनाखा हुन्छन् त्यो ठाउँ चाँडो प्रगति जान्छ, प्रगतिमा हुन्छ। त्यसैले मैले गर्ने काम तपाईहरुका लागि म गर्ने नै छु। तपाईहरुको सल्लाह सुझाव, तपाईहरुको आशीर्वाद मेरा लागि आवश्यकता छ। त्यसैले मैले विनम्रतापूर्वक अनुरोध गरे, मेरो बुद्धिले विवेकले क्षमताले भएसम्म प्रदेश सरकारमा को मन्त्रीको रूपमा गइसकेपछि मन्त्री नहुनुभन्दा अगाडि पनि माननीयको रूपमा पनि म तपाईहरुसँग बीचमा आइरहन्छु। सामाजिक विकास मन्त्रालयको अनुदानमा करिब 20 लाख लागतमा खानीडाँडामा प्रसूति केन्द्र निर्माण सम्पन्न भएको हो। प्रसूति केन्द्र स्थापना भएपछि त्यहाँका स्थानीय महिलालाई अन्यत्र जानुपर्ने बाध्यता हटेको सूर्य 5 का वडा अध्यक्ष नरबहादुर तामाङले बताउनुभयो। कैलालीको इलाका प्रहरी कार्यालय माला खेतीबाट प्रहरी नायब उपरीक्षक ज्ञान बहादुर विष्ट सरुवा भएपछि कमान्ड सम्हाल्न प्रहरी नायब उपरीक्षक भरत बहादुर चौधरी आउनु भएको छ। बिहिबार एक कार्यक्रमको आयोजना गरी अत्तरीय उद्योग वाणिज्य संघले 16 महिना इलाका प्रहरी कार्यालय माला खेतीमा कमान्ड सम्हालेका प्रहरी नायब उपरीक्षक ज्ञान बहादुर विष्टलाई विदाई तथा कमान्ड सम्हाल्न आउनुभएका भरत बहादुर चौधरीलाई स्वागत समेत गरेको छ। कार्यक्रममा प्रहरी नायब उपरीक्षक ज्ञान बहादुर विष्टले अत्तरीय क्षेत्र अपराधिक क्रियाकलाप गर्नेहरूको ट्रान्जिट पोइन्ट भएकाले अबको नेतृत्वले अझै सशक्त हुनुपर्नेमा जोड दिनुभयो। मुद्दा चलाउने बनाउनुपर्छ। अन्त डिएसपी साहब आइसकेपछि डिएसपी बसे जस्तो हुनु पर्यो। र त्यसको अलावा चाहिँ अब मुद्दा चलाउनको लागि त के चाहियो त? मुद्दा चलाउनको लागि हामीलाई एउटा भौतिक संरचना चाहियो। मुद्दा चलाउनको लागि हामीलाई चाहिँ एउटा अलग एउटा भेहिकल चाहियो, गाडी चाहियो। मुद्दा चलाउनको लागि हामीलाई चाहिँ अलिक दक्ष जनशक्ति चाहियो र थप स्ट्रेन्थ चाहियो हामीलाई। अहिले हाम्रो चाहिँ 33 जनाको मात्रै दरबन्दी हो। यी प्रकार मालाखेतीको मात्रै कुरा गर्दाखेरि काजमा अहिले चाहिँ 45-50 सम्ममा चाहिँ छ। तर यो सङ्ख्या आफू कुनै पनि चीजको प्रलोभनमा नपरी जनताको लागि अहोरात्र खटिने प्रहरी नायब उपरीक्षक भरत बहादुर चौधरीको भनाइ छ। यही ठाउँकै मान्छे हो। मैले 25 वर्षको सेवामा विभिन्न जिल्लाहरूमा सुदूरपश्चिममा बझाङ र बाजुरा बाहेक यहाँको पुरै उसमा चाहिँ म चाहिँ सेवा गरेकै छु र यो कञ्चनपुरको बेलौरीमा पनि म यहाँभन्दा अगाडि थिएँ। अन्त पनि मैले राम्रै गरेर आएको छु। पक्कै पनि यहाँहरूको सहयोग र सद्भाव मैले पाएँ भने म पनि हाम्रो आदरणीय सर उहाँले गरेको चाहिँ कार्यमा म पनि एउटा थप इँटा मैले पनि थप्नेछु भन्ने एउटा चाहिँ मैले आफूलाई यहाँलाई प्रतिबद्ध गरेँ। थुप्रै चुनौतीका बावजुद पनि प्रहरी नायब उपरीक्षक ज्ञान बहादुर विष्टले इलाका प्रहरी कार्यालयमा गरेका परिवर्तन र उहाँको कामप्रतिको लगनशीलताको प्रशंसा गर्दै अत्तरीय उद्योग वाणिज्य संघका अध्यक्ष अशोक राज देवकोटाले अबको नेतृत्व सम्हाल्नेले पनि लगनशील भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। जुन किसिमको एउटा इलाका प्रहरी कार्यालयको डिएसपी आइसकेपछिको जुन किसिमको चाहिँ अब हुनुपर्ने भौतिक संरचनाहरू त्योमा पनि उहाँले चाहिँ एउटा जिम्मेवारीपूर्वक चाहिँ जुन किसिमको समन्वय गरेर सम्पूर्ण चाहिँ यहाँका जनताहरूसँग यहाँको चाहिँ अब स्थानीय सरकारसँग प्रदेश सरकारसँग सबैसँग चाहिँ एउटा चाहिँ समन्वयकारी भूमिका खेलेर सबैलाई चाहिँ एउटै किसिमको व्यवहार गरेर कसैलाई पनि अब लास्ट चाहिँ अब नगरिकन कसैलाई चाहिँ यो ऊ नभनिकन चाहिँ उहाँले जुन किसिमको व्यवहार थियो, जुन किसिमको हामीले चाहिँ पुलिसबाट पाउनुपर्ने किसिमको अब व्यवहार हो त्यो किसिमको चाहिँ। प्रहरी कार्यालय मालाखेतीमा कमान्ड सम्हाल्दै आउनुभएका प्रहरी नायब उपरीक्षक विष्ट क्षेत्रीय तालिम केन्द्रीय दिपाइलमा सरुवा हुनुभएको छ भने दिपाइलबाट प्रहरी नायब उपरीक्षक भरत बहादुर चौधरी मालाखेती कार्यालयमा कमान्ड सम्हाल्न आउनुभएको छ। कैलालीका छुट्टा छुट्टै स्थानमा भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार कैलालीको चिसापानीमा मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना हुँदा लम्की चुहा नगरपालिका वार्ड नम्बर 1 का रङ्ग प्रसाद नेउपानेको मृत्यु भएको छ।
शुभ प्र 01008 व 1625 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना हुँदा घाइते भएका नेउपानेलाई उपचारका लागि लम्कीस्थित लाल रत्न अस्पतालमा लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि टिकापुर लैजाने क्रममा उहाँको मृत्यु भएको हो। यसै गरी लम्की चुहाकै 35 वर्षीय भागरथी रेग्मीको बसको ठक्करबाट मृत्यु भएको छ। कैलालीको बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 4 चमेलीपुरमा सुदूरपश्चिम प्रदेश 001 ख 2309 नम्बरको मोटरसाइकलमा सवार रेग्मीलाई सोही दिशातर्फ गइरहेको 101 प 957 नम्बरको बसले ठक्कर दिएको थियो। यता कैलालीको धनगढीमा पनि बसको ठक्करबाट मोटरसाइकल चालक गम्भीरसहित 2 जना घाइते भएका छन्। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कञ्चनपुरको बेलौरी नगरपालिका 5 स्थित शोभाताल क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकसित गर्नको लागि कार्य अगाडि बढाइएको छ। नगरपालिकाले शोभाताल क्षेत्रको विकासका लागि विस्तृत परियोजना प्रतिवेदन DPR निर्माणको कार्य पूरा भएको जनाएको छ। ताल क्षेत्रमा भौतिक पूर्वाधार निर्माणका लागि ठेक्का प्रक्रिया मार्फत योजना अगाडि बढाइएको छ। ताल क्षेत्रमा भौतिक पूर्वाधार निर्माणका लागि नगरपालिकाले 50 लाख र संघीय सरकारको रु 1 करोड बढी बजेट परिचालन गरिने नगरपालिकाले जनाएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई बस्नको लागि पहिलो चरणमा 5 वटा होमस्टे घरवास सञ्चालन गर्ने योजना समेत नगरपालिकाको छ। स्थानीय थारू समुदायको संस्कृतिसँगै मौलिक परिकार घरवासमा बस्न आउने पर्यटकलाई उपलब्ध गराइने बताइएको छ। बझाङको सदरमुकाम चैनपुरमा सेती नदीको पानी तानेर खानेपानीका लागि उपयोग गरिने भएको छ। एसियाली विकास ब्याङ्कको आर्थिक सहयोगमा नेपाल सरकारबाट साना सहरी खानेपानी योजना अन्तर्गत सदरमुकाम चैनपुरमा खानेपानी योजना निर्माण गरिन थालेको हो। यो आयोजनाका लागि 2076 सालमा ठेक्का भएर आशिष CSBJB निर्माण सेवाले काम थालेको छ। कुल 21 करोड 73 लाखको लागतमा निर्माण हुने सो योजनाका लागि सिमबाडीमा 7 लाख क्षमताका 4 वटा पानी रिजर्भ ट्याङ्क सहित नदीको पानी फिल्टर गर्ने र अन्य प्रविधि सहितका पूर्वाधार बन्ने क्रममा रहेका छन्। योजनाको 70 र उपभोक्ताको 30% लागतमा निर्माण हुने यो योजनामा विपन्न 3750 परिवारलाई दाहरा र चर्बीमा अनुदान समेत दिएको बताइएको छ। हाल ट्याङ्की सहित अन्य संरचनाहरू सबै बन्न थालेका छन्। कैलाली स्थित धनगढीको उत्तर बेहलीमा रहेको गुरुकुल एकाडेमीले तेस्रो पटक अन्तर्राष्ट्रिय विद्यालय अवार्ड प्राप्त गरेको छ। ब्रिटिस काउन्सिलद्वारा आयोजित भर्चुअल कार्यक्रममा गुरुकुल एकाडेमी धनगढीले उक्त अवार्ड प्राप्त गरेको हो। 2012 र 2015 गरी यसअघि विद्यालयले 2 पटक उक्त अवार्ड प्राप्त गरिसकेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मूल्याङ्कनको आधारमा ब्रिटिस काउन्सिलले उक्त अवार्ड प्रदान गरेको विद्यालयले जनाएको छ। अवार्डका लागि गुरुकुल एकाडेमी सँगै 50 भन्दा बढी विद्यालय प्रतिस्पर्धामा रहेका थिए। बसको ठक्करबाट कैलालीमा एक महिलाको मृत्यु भएपछि पूर्व पश्चिम राजमार्ग बिहिबार अवरुद्ध भएको थियो। नेपाली कांग्रेस क्षेत्र नम्बर 2 की कोषाध्यक्ष भागरथी रेग्मीको बसको ठक्करबाट मृत्यु भएपछि राजमार्ग अवरुद्ध पारिएको हो। बिहिबार बिहानदेखि सुखड स्थित पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको इलाका प्रहरी कार्यालय सुखडले जनाएको छ। इलाका प्रहरी कार्यालयमा अहिले समेत छलफल चलिरहेको जनाएको छ। बुधबार साँझ लम्की चुहा नगरपालिका वार्ड नम्बर 9 की 35 वर्षीय रेग्मीको बसको ठक्करबाट मृत्यु भएको थियो। विगतका वर्षहरूमा जस्तै चाडबाड मनाउन घर जानेको भिडले भरिभराउ हुने डडेलधुरा बस पार्क यति बेला भने सुनसान बनेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण 6 महिना बन्द रहेको सार्वजनिक यातायात 1 महिनादेखि खुले पनि कोरोनाको त्रासले यात्रु नहुँदा बस पार्क सुनसान बनेको हो। एक रिपोर्ट। विगतका वर्षमा दशैंको समयमा डडेलधुराका बस पार्क स्याउले तुफान डाँडा लगायत क्षेत्रमा टिकट नपाएर यात्रु घण्टौंसम्म बस कुरेर गन्तव्यस्थल पुग्ने गरे पनि यसपटक भने यात्रु नभएर बस पार्क क्षेत्र सुनसान छ। कोभिड-19 को समयलाई सदुपयोग गर्दै
डडेलधुरा बस पार्कमा बढी भिडभाड हुने क्षेत्रमा कोरोना संक्रमण फैलिन नदिन सामाजिक दूरी कायम गरेर टिकट बुकिङ खुल्ला गरे पनि भिडभाड हुने दशैंको समयमा समेत यात्रु छैनन्। विगतका वर्षमा घटस्थापनादेखि फुलपातीसम्म झण्डै दैनिक 241 को हाराहारीमा सार्वजनिक यातायात बाहिरिने गरे पनि अहिले दैनिक 50 देखि 60 वटा सवारी साधन मात्र सञ्चालनमा रहेका उग्रतारा यातायात शाखाका काउन्टर इन्चार्ज तेजबहादुर ऐरको भनाइ छ। धनगढी महेन्द्रनगर पनि हामीले यताबाट चाहिँ उताको पेसेन्जरहरूलाई चाहिँ यहाँ ल्याउनका निमित्त नम्बरका गाडीहरूभन्दा थप गाडीहरू पठाउनु पर्ने अवस्था थियो र जुन अवस्था अहिले चाहिँ हामीले नम्बरकै गाडीमा पनि 1 जना 2 जना मात्रै पेसेन्जर राखेर चाहिँ यातायात सञ्चालन गर्नुपर्ने अवस्था छ र त्यस्तै पनि डडेलधुरा जिल्लाका शाखा रुटहरूमा पनि जुन हाम्रो स्थानीय रुटहरूमा सञ्चालन हुने जीपहरू थिए लगभग हाम्रो 125 वटा जीपहरू शाखा रुटमा परिचालित थिए भने अहिले आएर चाहिँ ती जीपहरू पनि 25% मात्रै चलिरहेको अवस्था छ। दशैं तिहार नजिकिँदै गर्दा चेक जाँचमा कडाई गरेको, दिनमा 3 चोटि चेक गरेको विगत 1 हप्तादेखि जिल्ला बाहिरिने यात्रुको संख्यामा क्रमशः वृद्धि हुँदै गएको छ। ट्राफिक प्रहरीले चाडपर्वको समयमा बढी भाडा लिने तथा यात्रुलाई अनावश्यक रूपमा दुःख दिने बस व्यवसायीलाई कारवाहीका लागि सादा पोसाकमा प्रहरी खटाएको छ। बिहान बेलुका पनि चेकिङ हुन्छ हाम्रो। त्यो चेकिङ सिलसिलामा पेसेन्जरहरूलाई यात्रुहरूलाई हामीले सोद्धाखेरि भाडा ठिकै दिएको छ भन्नुहुन्छ सबैले। अब कोही त्यसरी गएर काहीँ गाउँबाट पनि त्यसरी फोन गर्ला, त्यो फोन गरेर गाडी नम्बर कसरी दिँदैन हामीलाई। हामीले त्यही पनि चेकिङको सिलसिलामा बिहान बेलुका दिनको 3 टाइम चेकिङ गर्छौँ अनि घुमटोललाई पनि पठाएका छौँ। त्यसरी सोद्धाखेरि उहाँले चाहिँ पेसेन्जरले पनि भन्नुहुन्न, तर चेकिङ चाहिँ हामीले यो सबै दुर्घटना कम गर्नुको लागि पनि हामीले बारम्बार बिहान बेलुका 3 टाइम चेकिङ निकालेका छौँ। यस्तै 3 स्थानमा नागरिक सहायता कक्ष स्थापना गरेको छ। बन्दाबन्दीका कारण 6 महिनादेखि थन्किएका सार्वजनिक सवारी साधन मर्मत सम्भार गरेर सञ्चालनमा ल्याए पनि यातायात व्यवसायीहरू यात्रु नहुँदा समस्यामा परेको बताउँछन्। डडेलधुराबाट हरिश चन्दको रिपोर्ट। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। नेपालको अर्थतन्त्र विकासमा सहकारी क्षेत्रको योगदान ठूलो रहेको छ। सहकारीको मुख्य उद्देश्य आर्थिक सहकारिताको माध्यमबाट समाजका निम्न आयवर्गीय गरिब जनसमुदाय स्तरको जीवनस्तर उकासी समाजमा न्याय र समानता दिलाउनु पनि मानिन्छ। तर पछिल्लो समय सहकारी क्षेत्रमा पनि विभिन्न समस्या देखिन थालेका छन्। सहकारीहरूले दिने सेवाप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भनी हामीले सुदूरपश्चिमका विभिन्न सहकारी संस्थामा आबद्ध सदस्यहरूलाई सोधेका छौँ। खासमा भन्ने भनेपछि अहिले कोरोना भाइरस अर्थात् कोभिड-19ले विश्व नै एउटा चर्कित भएको छ। यसै गरी सहकारीलाई पनि यसले धेरै फरक गरेको छ भन्नाले जसरी पहिले हामीले चाहिँ बजार प्रतिनिधिले ट्याक्कै पहिलेभन्दा ट्याक्कै आधी आएको छ कि बचत पनि अब पसल बसमा जाने हो भनेपछि उहाँहरूले कोरोना छ भनेर पैसै नदिने अनि किस्ता सबैको किस्ता प्राय सबैको किस्ता भाग्न आएको छ। अब के छ भन्नाले उहाँले खरिद बिक्री नै केही हुँदैन भन्नुहुन्छ। अब साह्रै नै गाह्रो छ अहिले त सहकारी क्षेत्रलाई निकै प्रभाव पारेको छ। सम्बन्धित निकाय अब त्यही हो, ब्याज मिलाइ गयो भने समग्रमा सहकारी लगायत सम्पूर्णलाई चाहिँ राहत हुन्थ्यो। सहकारी संस्थाहरूमा त अब त्यो बचतदेखि लिएर पुरानो ऋणलाई रिकभरको लागि पनि समस्या भइरहेको छ। समस्याहरूले समयमा आफ्नो ब्याज किस्ताहरू चाहिँ बुझाउन सकिरहेको छैन। यस्तै समस्याहरू चाहिँ दैनिक बचतहरू व्यापार छैन, बचतहरू उठिरहेको छैन मार्केटबाट। सम्बन्धित निकायलाई त अब मेन कुरा त यो व्यवसायहरूलाई चाहिँ केही राहतका सरकारले चाहिँ राहतका केही कार्यक्रमहरू ल्याउनुपर्ने हुन्छ। यो अर्थतन्त्रलाई चाहिँ अलि चलायमान गराउन चाहिँ सरकारले चाहिँ राहतका प्याकेजहरू चाहिँ गर्दा चाहिँ सहज हुन्छ। कोरोना भाइरसले देशभरै नराम्रो असर पारेको छ होइन। त्यसले गर्दा सङ्घ संस्थाहरूमा पनि धेरै गाह्रो भइरहेछ। कामकाज गर्न गाह्रो छ। अहिले दैनिक बचत सङ्कलन गर्न पनि साह्रै गाह्रो छ। अफिस पसलहरू बन्द भएको कारणले ऋण किस्ता उठाउनु पनि गाह्रो छ। भन्न पनि मिलेन, धेरै महिना भइसक्यो बन्द भएको होइन, 6-7 महिना भइसक्यो।
ग्राहकहरूलाई पनि कसरी भन्ने किस्ता हाल्नुहोस् ब्याज हाल्नुहोस् भनेर हामीले पनि बुझ्नुपर्ने कुरा हो होइन। त्यही भएर तर पनि के गर्ने, हामीले बचत फिर्ता त गर्नै पर्ने हुन्छ, त्यही भएर लगानी गरेको ऋण त उठाउनु पर्यो, त्यति नै हो। अहिलेको यो विश्वभरि नै फैलिरहेको कोभिड-19ले गर्दा हरेक क्षेत्रमा प्रभाव त त्यत्तिकै परेको छ। त्यसमा पनि हामी यो हाम्रो यो सहकारी क्षेत्रमा धेरै नै प्रभाव परेको छ। सहकारीहरू पूर्ण रूपमा बजारसँग नै सम्बन्धित हुने भएकाले पनि एकदमै समस्या देखिएको हो। 6 महिनादेखि बजार व्यवसायहरू ठप्प छन्, त्यसकारण समयमा कर्जा उठिरहेको चाहिँ छैन। कर्जामा ब्याजमा विशेष छुट दिँदा पनि कर्जा समयमा उठ्न सकेको अवस्था छैन। तर पनि कर्जाहरू उठ्न सकेको अवस्था चाहिँ छैन र ऋणीलाई धेरै फोर्स गर्न सकिने अवस्था पनि अहिले छैन। त्यही कारणले अहिले हामी कर्जाहरूलाई रिन्यू गर्दै र विशेष ब्याजमा छुट गराउँदै अहिले अगाडि बढिरहेका छौँ। तथापि पनि अहिलेको अवस्थामा सहकारी क्षेत्रहरू चाहिँ एकदमै समस्यामा भने छन्। अब आर्थिक खबर। सरकारले मोटो धानको समर्थन मूल्य प्रति क्विन्टल 2735 निर्धारण गरेको छ। तर मूल्य तोक्ने र खरिद नगर्ने पुरानै कार्यशैलीले किसानहरू भने मारमा परेका छन्। किसानहरू आज भोलि पनि गल्ला व्यापारीहरूलाई तोकिएको मूल्यभन्दा झन्डै 735 रुपियाँ कममा अर्थात् प्रति क्विन्टल 2000 रुपियाँमा धान बिक्री गरिरहेका छन्। मूल्य मात्रै तोक्ने सरकारले धान सोझै खरिद नगर्दा कैलालीका किसान वर्षेनी मारमा पर्दै आएका हुन्। सरकारले धानको समर्थन मूल्य तोकेर किसानबाट धान खरिद गर्नै पर्ने माग उठ्दै आएको भए पनि सरकारबाट व्यवस्था हुँदा किसानहरू मारमा पर्दै आएका छन्। व्यापारीहरूले सरकारले तोकेको मूल्य नदिएपछि किसानहरू सस्तोमै धान बिक्री गर्नुपर्ने बाध्यता वर्षौंदेखि चल्दै आएको बताउँछन्। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। कोरोना संक्रमितको निशुल्क उपचारका लागि प्रदेश सरकार अघि सर्यो। सुदूरपश्चिम प्रदेशमा कोरोना परीक्षण तथा उपचार निशुल्क 20 वटा भेन्टिलेटर थप्ने तयारी। यात्रु नहुँदा डडेलधुरा बस पार्क सुनसान। कोरोना त्रासले यात्रुको चहल पहल न्यून, तेल खर्च समेत नउठ्दा यातायात व्यवसाय मर्कामा। कञ्चनपुरको भीमदत्त नगरमा मेयर गाउँघर स्वास्थ्य शिविर सञ्चालन। गर्भवती महिलाहरूका लागि अल्ट्रासाउन्डको सुविधा, स्वास्थ्यको पहुँच वृद्धि भएसँगै स्थानीय हर्षित। कैलालीको खानीडाँडामा प्रसुति केन्द्र उद्घाटन। 20 लाख लागतमा निर्माण, विकासका कार्यक्रममा निगरानी राख्न मन्त्री सुवेदीको स्थानीयलाई आग्रह। र सरकारले धानको मूल्य तोक्यो। प्रति क्विन्टल 2735 निर्धारण, मूल्य तोक्ने तर खरिद नगर्ने पुरानै कार्यशैलीले किसानहरू मर्कम। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।